काठमाडौँको न्यू रोड सडक अहिले के चेन्ज भएको छ। यो विश्व सम्पदा सूचीमा परेको पशुपतिको सिम्बोल लगायतको यो रेलिङ जो बनाइएको छ, यो अत्यन्तै सुन्दर। रेलिङ त रेलिङै हो, फेरि पनि नेपाली संस्कृति झल्किने गरेर जुन बनाइएको छ, यो अत्यन्तै राम्रो लाग्यो। काठमाडौँमा यो सम्पदा झल्किने गरेर जसरी सहरलाई चाहिँ सिँगार्न थालिएको छ, यो अत्यन्तै महत्त्वको कुरा हो। आफ्नो सम्पदाहरू हाम्रा पुर्खाको चिनो हो, नेपालीपन हो, नेपाली वास्तुकलाको प्रस्तुति हो र यसले एउटा इतिहासको प्रतिनिधित्व गर्छ। र हामी नेपाली के कारणले हौँ, नेपाली हुनुमा हामीले गौरव गर्छौँ भने यहाँको संस्कृति सम्पदाहरूलाई संरक्षण गर्नु पनि हाम्रो दायित्वभित्र पर्दछ।